teams Bangladesh र नेपाललाई। टिमहरुमध्ये एक रहेका छन् र नेपाल आज यो फाइनल खेल्दै जुन एउटा स्टेटमेन्ट पनि रहनेछ। आजका म्याच अफिसियल्सहरु हामी देख्न सक्छौं स्क्रिनमा। तेजस नाभेङ्कर, एन्थोनी आब्रा, परशुराम भ्री, क्रिस्टल जोन, सम्पूर्ण टिम आज भारतबाट रहेको छ। यसैगरी सञ्जोग राईलाई त्यहाँ फल गर्न पुगे। खेलको पहिलो फ्री किक नेपालको लागि निकै नै प्रमिसिङ स्थानमा रहेको छ। सञ्जोग राई पछिल्लो खेलमा पनि राम्रो खेल प्रस्तुत गर्दै र आज पनि सोही खेल प्रस्तुत गर्नेछन् भन्ने अपेक्षा सम्पूर्ण फुटबल समर्थकहरूको। उनको इन्टरनेसनल डेब्यू उनले गरिसकेका छन् पछिल्लो खेलमा र आज उनको लागि यो दोस्रो क्याप रहनेछ र फ्री किकको अवसर नेपालको लागि। सुनिल बल आफ्नो डेडली राइट फुट लिएर आउँदैछन्। निकै नै प्रभावकारी खेलाडी उनी डेड बल सिचुएसनमा। अवसर नेपालको लागि। सुनिल बलको क्रस फार साइडमा अवसर, यहाँ बल खसालेका छन् त्यहाँ गोलकिपर अनिसुर रहमानले र पहिलो कर्नर किक नेपाललाई दबावमा राख्दै घरेलु टिम भ्रमणकारी टिमलाई। खेलको सुरुवातदेखि नै नेपालले प्रेसर बनाउन सफल बङ्गलादेशमाथि। खेलको दोस्रो मिनेटमा फ्री किक भने अब त्यो फ्री किकलाई गोलकिपर अनिसुर रहमानले क्लियर गरेका छन् र नेपालको लागि यो पहिलो कर्नर खेलको तेस्रो मिनेटमा। सुनिल बल राइट साइडबाट कर्नर किक प्रहार गर्दै सुनिलको क्रस अनन्त फुटवर्क कर्नर किक डिफेन्स भन्न सकिन्छ यहाँ रेमन हुसैनको। नेपालले आफ्नो खेलको दोस्रो कर्नर किक जितेको छ। निकै नै उत्साहित दर्शकको बीचमा खेलको 6औं मिनेटमा नेपालको लागि यो दोस्रो कर्नर। अनन्त तामाङको यो राम्रो पास थियो बक्सभित्र। टुर्नामेन्टभरि निकै नै राम्रो खेलको प्रदर्शन गर्दै गत खेलमा अघि पनि भनेका थियौँ म्यान अफ द म्याच पनि भएका थिए। स्ट्रेन्थ र कन्फिडेन्सको कम्बिनेसन देखियो त्यहाँ। निकै नै एक्सपिरियन्स खेलाडी रोहितचन्द दक्षिण एसियाका सबैभन्दा। यहाँ देख्न सक्छौँ नेपालले पोजिसन निकै नै महत्त्वपूर्ण ठाउँमा जितेको छ। मौका थियो यहाँ नेपालको लागि। राम्रो बल यो र क्लियरेन्स गरिदिए विशाल। राम्रो भिजन त्यहाँ राइट साइडबाट सुनिल बल। संजोग ड्रिबल गर्न चाहन्थे सुनिल बलको क्रस, यहाँ अवसर त्रिदेवलाई रहेको छ। आज क्रस नेपाल राम्रो अवसर छ यहाँ। त्रिदेव गुरुङ त्यति कन्फिडेन्ट प्रहार गर्न सकेनन् उनले। अझै पनि अवसर अनन्त तामाङ हेड गर्न चाहन्थे, त्यति राम्रो कनेक्ट नै तारिफ योग्य प्रदर्शन थियो अनन्त तामाङको। नेपालको लागि अर्को कर्नर किक मौका हुन सक्छ। सञ्जोग राई आफ्नो दोस्रो अन्तर्राष्ट्रिय खेलमै गोल गर्न सफल भएका छन्। खेलमा अग्रता लिएको छ नेपालले। खेलको 18औं मिनेटमा सञ्जोग राई जर्सी नम्बर 24 रुसलान 3 स्टार क्लबबाट खेल्ने गर्छन्। रोहितचन्द लङ बल राइट ह्यान्ड साइडमा दिएका छन् सुनिल बलका लागि, तर सुनिल बलले उक्त बल भेट्टाउनु अगाडि उक्त बललाई क्लियर गरिएको छ। सञ्जोग राईको खुसी हामी अनुमान गर्न सक्छौँ। दोस्रो अन्तर्राष्ट्रिय खेलमै गोल गरेका छन् राष्ट्रका लागि बालगोपाल महर्जन। फेरि एकपटक कर्नर किक सुनिल बलको राम्रोसँग ग्रिप गर्न सकेका थिएनन् अनिसुरले।
लगातार जमाल भुइँयाको कर्नर किक यो ब्याक फ्लिक हेडर गरे त्यहाँ अन्जनले सुनिल बल राम्रोसँग डज दिए उनले त्यहाँ जमाल अन्जन विष्ट बल जित्ने प्रयासमा अन्जन बल जितेका छन् तर ओभर चिप गर्न पुगेका छन् अन्जन विष्टले गोलकिपर निसुर रहमानलाई पिट गर्न चाहन्थे एयर बल यो कुनै कठिनाई भएन यस पटक अनि सुरवारीहरूले पनि विदेशको क्लबहरूमा हाई लेभलको लिग्सहरू खेल्न पाएको खण्डमा अवश्य पनि स्तर वृद्धि हुनेछ जमाल भुइँयाको कर्नर किक यो क्लियर गरिएको छ क्ल्यासेस हुन सक्ने देखेर रेफ्रीले त्यहाँ मोमेन्टलाई सफ्ट गरिदिरहेका थिए लो कर्नर किक प्रहार गरेका थिए र लगतै अर्को कर्नर किक प्राप्त गरेको छ अन्जन विष्टको बल जित्न चाहेका थिए अगाडि बढिसकेका थिए तर बङ्गलादेशका डिफेन्डरको खुट्टामा लागेर बल बाहिरिएको कारण अर्को फेरि कर्नर किक सुनिल बल फेरि पनि कर्नर किकमा यो पटक उनको प्लान अलि डिफ्रेन्ट अलि भिन्न हुन सक्ने हामी अनुमान गर्न सक्दछौँ रजिनको राम्रो बल यो गोल हुन सक्ने सम्भावना नेपालको लागि दुई गोलको अग्रता विशाल राई यस पटक यसभन्दा अघिल्लो खेलमा सब्स्टिट्युट प्लेयरका रूपमा मैदान प्रवेश गरेका विशाल राई उनका आवश्यकता महसुस गरेका थिए प्रशिक्षक बालगोपाल महर्जनले आजको खेलमा तसर्थ स्टार्टिङ लाइनअपमा स्थान दिएका थिए सम्माननीय प्रधानमन्त्रीज्यू अत्यन्तै उत्साहित अत्यन्तै खुसी हुनुहुन्छ साथै 3 करोड नेपाली पनि यतिखेर अत्यन्तै खुसी भएको अवस्था छ अत्यन्तै उत्साहित भएको अवस्था छ पहिलो हाफमै नेपालले 2 गोलको अग्रता लिएको छ विशाल राई निकै राम्रो र मिस गर्न पुगेका छन् त्यहाँ केही नेपाली जर्सी त्यहाँ बल अझ पनि नेपालसँग सुनिल बल आफ्नो फुटवर्कको प्रयोग गर्दै सुनिल बलको लामो बल यहाँ अझै पनि अवसर रहेको छ तर लङ बलको प्रयास हुनेछ यो बक्स भित्र पहिलो हाफको अन्तिम समयतर्फ राम्रो अवसरको सृजना गर्ने खोजीमा बङ्गलादेश तर कर्नर किक पाएको छ बङ्गलादेशले निशाज बन्सीले क्लियर गरिदिए सो बललाई पहिलो हाफको अन्तिम प्रयास हुन सक्छ यो एकदमै कन्फिडेन्टली ग्र्याब गरेका छन् किरण कुमार लिम्बुले देख्न पाउँथ्यौँ मौका थियो 3 वर्सेस 2 को तर यहाँ खतरा आयो यतिखेर नेपालको लागि तर त्यति राम्रो सट पनि हुन सकेन मानिक हुसैन मौलाद्वारा स्किपर किरण कुमार लिम्बू त्यहाँ आफ्ना फ्यान्सहरूलाई हौस्याउँदै देख्न सक्छौँ यासिन अराफातको पनि तारिफ गर्नुपर्ने हुन्छ जसरी 3 वर्सेस 2 मा जसरी 2 जना अट्याकरलाई विफल पारे राम्रो चेन्ज अफ पेस त्यहाँ सुनिल बलको राइट साइडबाट लो क्रस यहाँ शटको प्रयास अवसर यहाँ बङ्गलादेशको लागि मौका हुन सक्छ राम्रो डिफेन्स दिनेश राजवंशीद्वारा र यो खेलको पहिलो येलो कार्ड त्यहाँ राकिब हुसैनलाई ओभरल्यापिङ रन यो क्रसको अवसर दर्शक खेल मैदानमा तथापि राम्रो होइन यस्तो कृपया नगरिदिनु होला लामो बल यहाँ हेडरको प्रयास फ्रेस लेग्सको निकै नै आवश्यकता राम्रो प्रयास निकै नै राम्रो प्रहार थियो यासिन अराफातको लङ रेन्ज शट हो यद्यपि गोलकिपर किरण विशाल राई विशाल राई फ्री किक प्रहार गर्न तयार छन् दशरथ रङ्ग सल्लाहभरि नै नेपालको आवाज गुन्जयमान रहेका छन् किरण सम्भवतः उनलाई खुट्टामा केही चोट लागेको हुनुपर्दछ अभिषेक रिजाल मैदान प्रवेश गरेका छन् अन्जन विष्टको स्थानमा
जर्सी नम्बर 17 का छिरिङ गुरुङले यस खेलबाट अन्तर्राष्ट्रिय डेब्यू गरेका छन्, मैदान प्रवेश गरेका छन् उनी। Abhishek Rizal, along with jersey number 24, Sanjay Rai, is replaced by jersey number 17, Shirin Guru. यसै गरी मेया जोनी पनि मैदान प्रवेश गरेका छन् बङ्गलादेशका लागि र यो अकस्मात आएको बलमा नेपालले गोल कन्सिड गर्न पुगेको छ। तयार थिएनन् कोही पनि नेपालका खेलाडीहरू, यतिखेर सब्स्टिट्युसन भइरहेको अवस्था थियो। कुनै पनि नेपालका खेलाडीहरू त्यो बल फेस गर्नका लागि, त्यो अवस्थाको लागि तयार थिएनन्। यो अवस्थामा यो अवसरको पूर्ण रूपमा सदुपयोग गरेको छ बङ्गलादेशले। खेलमा आफ्नो उनको लागि यो राम्रो फेयरवेल रहन सक्छ। हामी देखिरहेका छौँ उपकप्तान कप्तान विराज महर्जन मैदान प्रवेश गर्ने तयार हुँदै उनी। दुई डिफेन्डरहरू मैदानमा ल्याउने प्रयास नेपालको र यो डिफेन्सिभ स्ट्र्याटेजी नेपालको र यो खतरा हुन सक्छ नेपालको लागि। जमल भुइँया छन् त्यहाँ, निकै नै डेडली फ्री किक टेकर, डेड बल स्पेशलिस्ट। जमल भुइँया आफै प्रहार गर्दैछन् कप्तान उनी। कप्तान वर्सेस कप्तान, कप्तानले प्रहार गरेको बललाई नेपालका कप्तान रोक्नका लागि एकदम तयार थिए। त्यहाँ यद्यपि गोल पोस्ट भन्दा वाइड गएको थियो, फ्रेमभित्र पर्न सकेन उक्त बल। डिफ्लेक्सन थियो सम्भवतः। त्यो सेभ थियो सायद। जमल भुइँया पुनः पल्ट यसपटक पनि क्लियरेन्स गर्ने उनको के भावुक हुनु पुगेका छन् सायद विराज। अन्तिम पल्ट उनी कप्तानको आर्म ब्यान्ड लगाउँदैछन् नेपालको लागि। थ्याङ्क यू विराज, थ्याङ्क यू सो मच। आजसम्म राष्ट्रको लागि, राष्ट्रिय फुटबल टिमको लागि गरेको योगदान प्रति हामी हार्दिक धन्यवाद, हार्दिक नमन भन्न चाहन्छौँ विराज महर्जनलाई। 73औं अन्तर्राष्ट्रिय क्यापसँगै सर्वाधिक अन्तर्राष्ट्रिय खेलको रेकर्ड बनाउन जान्नै पर्दछ जस्तो लाग्छ अभिनव। पक्कै पनि। र यसैबीच यहाँ अवसर, लामो बल यहाँ किरण लिम्बू र निकै नै राम्रो क्याच यहाँ र उनी घाइते हुन पुगेका छन् त्यहाँ। उनको ल्यान्डिङ त्यति राम्रो रहन सकेन। नेपालले आफ्नो सम्पूर्ण सब्स्टिट्युसनहरू गरिसकेको छ। यो निकै नै हातको प्रयोग गर्न पुगे। फ्री किक अवसर बङ्गलादेशलाई। जमल भुइँया र अभिषेक रिजालमा केही घम्साघम्सी रेफ्रीले शान्त पार्ने क्रममा यसका साथ जमल भुइँयालाई येलो कार्ड दिएको छ यहाँ। खेलको दोस्रो येलो कार्ड। निकै संयम देखिए अभिषेक रिजाल, अन्यथा उनी आफै पनि त्यहाँ आक्रोशित भएको खण्डमा उनले पनि येलो कार्ड खान सक्थे। जमल भुइँया र यो फितलो फ्री किक लागिरहेको छ। केही मिनट थपिन्छ किरण चेम्जोङको यो रुटिन सेभ र सायद अब यसपछि बङ्गलादेशसँग अट्याक गर्ने कुनै मौका हुँदैन। केही यसका साथै नेपाल विजय, थ्री नेशंस कपको विजेता बन्न सफल नेपाल। 37 वर्षपछि घरेलु मैदानमा नेपालले ट्रफी उठाउनेछ। 1979 जब दक्षिण एसियाली खेलकुद नेपालमा भएको थियो, बङ्गलादेशले नेपाललाई हराएको थियो यो मैदानमा र आज नेपालले